आह्वान भएको व्यक्तिहरूले पनि कस्तो कस्तो काम गर्नु सक्छ त भन्ने कुरा हामी देखाउँदैछौँ। हामीलाई आज जिल्ला अदालतले गर्दाखेरि छिटो सापले पनि हामीलाई तपाईँले लगानी कहाँबाट गर्नुहुन्छ हामी लगानी गरेर देखायौँ। आज हामीले कार्यक्रम प्रस्तुत गरेका छौँ। भोलि गएर हामीलाई राज्यले हेर्दा पनि हामीलाई यस्तो किसिमले हेरोस् कि अपाङ्ग व्यक्ति होइन सम्पन्न व्यक्ति हो भने हामी आज मैले इलाका कार्यक्रमलाई एक साथ दिनुभएको छ। मलाई हाम्रो जिल्लाका इन्सपेक्टर साहबले हामी छौँ हामीले गर्नेछौँ तपाईँहरूको लागि सुरक्षा दिनेछौँ भनेर पछिबाट गर्नुभएको छ। भोलि एक बार आउँदैन यहाँ आउनु म कदापि दिने थिइनँ भन्दै मेरो दुई शब्दमा मान्छे धन्यवाद।